हाई नमस्ते, म रमेश श्रेष्ठ, पेसाले शिक्षक, ठेगाना बागमती 10 सर्लाही। यो मेरो पहिलो च्यानल अनि पहिलो भ्लग रहेको छ। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ। यदि तपाईँलाई मेरो भिडियो राम्रो लागेमा कृपया लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला, ताकि आगामी दिनहरूमा यस्तै राम्रा राम्रा भिडियोहरू लिएर उपस्थित हुनेछु। यहाँहरूको समय शुभ रहोस्। हस्त, नमस्कार।